अहिले हेर्दै हुनुहुन्छ हाम्रो तिनजुरी अनलाइन टिभी। पछि छ वर्ष मरेको जीवन राई जिउँदो भयो, अझै छ वर्षमा नि उहाँको आत्मा भड्किन्छ भन्ने तपाईँहरूको सबैको विश्वास रह्यो। विश्वास र झाँक्रीलाई कसै कसै व्यक्तिले त बोलेको थियो र त 4,000 दिन्छु होइन, कसैले चाहिँ 8,000 दिन्छु भने सुनाउनु भएको थियो। तपाईँले अगाडि चाहिँ त्यो गोरु नानीलाई भेट्दाखेरि जाँदाखेरि चाहिँ के भनेको थियो, तैँले यो पक्कै खोलेर देखाइस् र त्यस्तै खालको भेटेछ भने तँलाई यति 1,000 दिन्छु चाहिँ भनेर बोलेको थियो होइन। तर उही व्यक्तिले चाहिँ मलाई आएर चिनी खाने मुला खाने पनि बोलाएको थियो, पैसा त दिन त कता कता, अनि अनि फेरि आएर पनि समान किनभने मैले भने माफी माग्नुपर्छ भन्दाखेरि आएर एकजना दाइले चाहिँ अब बेलुका अलिक खाएको बेला बोलिहाल्नु भएछ, आएर उहाँले बियर राखेर ढोक्नु भयो। मैले के भने तपाईँ मात्रै आएर ढोक्ने होइन, समाज आएर ढोक्नुपर्छ, मलाई तपाईँको चिन्ता होइन समाजको चिन्ता हो नि, मैले भने होइन। त्यसो भन्दाखेरि के भन्नु भने भाइ होइन म बिजी छु, मैले यस्तो गरिहालेँ बोलिहालेँ मेरो गुरु हो भन्दै माया त्यस्तो गर्नुभयो। उहाँसँग त्यस्तो मलाई कुनै नराम्रो आपराधिक क्रियाकलाप मबाट जाँदैन पनि। मेरो 4 किलो मासु दे अबै होइन, मेरो 4 किलो मासु ल्याए, मासु दे, 2 ड्रम के अरे निगार दे, अनि 2 ड्रम निगार दे, अनि मेरो कपडा दे होइन, अनि कपडा उताबाट ल्याएर फुपूलाई दिँदाखेरि चाहिँ खै हाँस्नुभयो अरे क्या, उहाँ मुसमुसो हाँस्नुभयो अरे। मैले कपडा ल्याएर दिँदा चाहिँ त्यो जो गौरीलाई गौरी बुनुलाई गौरी फुपूलाई खुसी भएछ, गौरी खुसी यसरी यसरी हातमा च्यापेर चाहिँ मैले चाहिँ बसेको देखेँ। आदरणीय दर्शकबिन, स्वागत छ तिनजुरी अनलाइन टिभीबाट, देवेन्द्र दिलदुखी चोङबाङ। आज हामी 6 वर्ष जीवन राई जो झाँक्रीले चाहिँ 12 बजे रातमा गएर चाहिँ उहाँको आत्मा डेड आत्मा र उहाँको चाहिँ शरीर जिउँदै निकालेको उहाँ आत्मा पसेको दिदी अथवा मम्मीबाट हामी कुरा सुन्नेछौँ र लाइभ कुरा के रहेछ भन्ने हामी तेह्रथुम जिल्लाबाट हामी मरङमा आएको छौँ, मरङ जिल्लामा। र दर्शक पनि हामी कुराकानीको क्रममै जोडिनेछौँ। त्यस 6 वर्षपछि चाहिँ आत्मा चाहिँ उहाँको मम्मीमा पस्यो र त्यहाँदेखि छोरीमा पस्यो र उहाँसित कुरा गर्नेछौँ र केसम्म भएछ त आखिरी। नमस्ते दिदी। नमस्ते। हजुरको नाम? कुमारी राई। यहाँ चाहिँ झाँक्री भन्छौँ जो 300 घरधुरीलाई चाहिँ यहाँ झाँक्रीले जीवन राई 6 वर्ष मरेको आत्मा तपाईँ मम्मी र तपाईँको छोरीमा जीवन राईको आत्मा पसेको थियो अरे होइन मम्मी, र लाइफमा यो के रहेछ त वास्तविकता मम्मी भन्नुहोस् न। जो यहाँ जीवन राई तपाईँको के पर्छ जीवन राई? जीवन भनेको मेरो भदा पर्छ। 6 वर्ष अगाडि चाहिँ उहाँ मृत्यु भएको थियो अरे? हजुर, 6 वर्ष अगाडि हो। अनि धाम त्यो चाहिँ आत्मा जागेर चाहिँ यो 300 घरधुरीले सताउँदाखेरि चाहिँ अहिले 6 वर्षपछि खनेर चाहिँ निकाल्दा जिउँदै थियो अरे नि त? हजुर हजुर सर, सत्य हो सर, सत्य हो, यो लाइभ हो, यो फिल्ममा देख्न पाउँथ्यौँ हामीले। हजुर सत्य हो सर, यो सत्य घटना सर। त्यही भएर हामी तेह्रथुम जिल्लाबाट यहाँसम्म आयौँ, यो के रहेछ आखिरी भनेर होइन। तपाईँमा नै आत्मा घुसेको थियो अरे नि त? यहाँ अघि इन्टरभ्यू पनि विभिन्न इन्टरभ्यू लियौँ हामीले होइन, तपाईँ सामान आयौँ, तपाईँको छोरीलाई पनि आत्मा घुसेको थियो अरे, सेम जीवन राई जस्तो बोल्नुहुन्थ्यो अरे तपाईँ। सेम म जीवन राईले के गर्छ पहिला सबै तपाईँले भन्नुहुन्थ्यो अरे, त्यो जस्तै यस्तो सर यस्तो सर, अब त्यो पहिला हामीलाई थाहा हुँदैन होइन, होस् हुँदाखेरि यता छोपपछि भनेको के बोल्यो के बोल्यो, अहिले मेरो नानीले अब केही थाहा छैन त उसले के भन्यो के भन्नु त केही थाहा छैन। तपाईँलाई थाहा छैन के भन्यो? मलाई पनि थाहा छैन सर, त्यो छोपपछि मैले के भन्यो बोले, मैले मतलब तपाईँको छोरी बोलेको तपाईँले देख्नु भयो कि भएन? मैले म थिइनँ दा सर, काठमाडौँ थिएँ। हजुर काठमाडौँ थिएँ, अनि अलिक ठिक भइसकेपछि म यहाँ आएको होइन। पहिला पनि तपाईँले जीवनको जीवन राई त्यो जो मनेको आत्मा पसेर नै काठमाडौँ जानुभएको कि कसो? हजुर यस्तो सर, योभन्दा अगाडि अब 5 वर्ष अगाडिदेखि बिरामी भएको म, हजुर, अनि बिरामी हुँदाखेरि अनि अब जस धामी जैसी लगाइयो होइन, लगाउँदाखेरि उहाँहरूले भन्नुभयो अब यस्तो यस्तो भएको छ, यस्तो तर कम हुन्छ, यसरी गर्दै लानुपर्छ, सार्दै लानुपर्छ भन्नु उहाँहरूले होइन, हजुर, अनि एउटाले त्यसो भनेपछि अब एकचोटि 200 छ भने, अनि एकचोटि यताउता गरेर घरमा आयो, अनि अब 2-4 दिन फेरि भेट्ने अनि फेरि त्यहीँ गयो, हजुर, अनि त्यहीँ गयो फेरि अनिदेखि हुन्छ हुन्छ राम्रो हुन्छ भनेर भन्नुहुन्थ्यो। पुजारीको खासै महत्त्व हुँदैन, विश्वास हुँदैन पनि होइन, तर गर्न चाहिँ किनभने म के भन्छु भने डक्टरले गर्न सक्ने काम डक्टरले गर्छ होइन, धामीले गर्ने काम धामीले गर्छ होइन, र धामी हुन्छ भूतप्रेत हुन्छ, अन्धविश्वास भ्रममा नहिँड्नुहोस्, विश्वास हुन्छ, एउटा विश्वास गर्ने ठाउँमा विश्वास गर्नुपर्छ र देवी देवता मान्ने गर्नुहोस्। जहिले पनि देवी देवता भगवान् हुनुहुन्न भन्ने हुँदैन, भगवान्
अवश्य हुनुहुन्छ भन्न चाहिँ म चाहन्छु, किनभने अन्धविश्वास हुने मान्छेले वास्तविक कुराहरू भिडियोहरू हेर्नुहोस्, गरेको भिडियो सत्य हो, झुटो यो बनाएको नाटक होइन। एक्काइसौँ शताब्दीमा यो झाँक्री यो धामीको विश्वास गर्दैनन् अहिले, हजुर होइन, अहिले आएर चाहिँ जो हामीले फिल्ममा देख्नु पाउँथ्यौँ कि यो भूत हो होइन, भूत आउँथ्यो नि पुरा घुमेर, हजुर मर्थ्यो पहिला होइन, त्यसको भूत घुमेर आउँथ्यो, त्यो फिल्ममा हामीले देखेछौँ, सायद तपाईँहरूले पनि देख्नुभएको होला, सेम तपाईँहरू चाहिँ लाइफमै भयो, यो तपाईँको लाइफमै भयो नि त यो त होइन, सत्य हो सर, सत्य भयो र यो अचम्म, यो अहिलेको जमानामा अचम्म एउटा चकित नै भयो होइन, छ वर्ष मरेको जीवन राई होइन, अहिले आएर छ वर्ष पछाडि अब ऊ जिउँदै अब कति रे 16 केजी मासु नै थियो पुरा, हजुर पुरा के अरे त्यो र पुरै रगतै थियो अरे नि त, आलै थियो अरे, कपडा पनि आलै थियो अरे, अनि त्यो जो मर्दा चाहिँ तपाईँहरू मलामी जानुभएको थियो गएको सर, त्यो मलामी जाँदाखेरि चाहिँ तेर्सो गाडेको थियो अरे नि त उहाँलाई, तेर्सो थियो तेर्सो, अनि जस्तै छ वर्ष पछाडि खन्दा चाहिँ ठाडो थियो अरे, टाउको नि ठाडो थियो अरे, माथि निस्किसकेको थियो अरे, माथि 1.5 फुट माथि निस्केको थियो अरे नि त, 1.5 फुट निस्किँदाखेरि चाहिँ यहाँ गाउँले अघि नै इन्टरभ्यू लिउँ होइन, तँलाई अब अर्काको चाहिँ च्यान खुनिस, अब तँलाई यहीँ जिउँदै गाड्छौँ, जो झाँक्रीले भनेछ नि त झाँक्रीलाई, हजुर अब त्यतिखेर चाहिँ 150-200 जनाको हुलमा गएको रहेछन्, पहिला सङ्गठन हुँदा तपाईँको 800 हुलमा थिएछ होइन, त्यो अब इन्टरभ्यू लिँदाखेरि, अनि खन्न जाँदा चाहिँ 12 बजे रातमा चाहिँ खन्न जाँदाखेरि चाहिँ 200 जनाको हलमा चाहिँ तपाईँले चाहिँ त्यो टाउको अब 1.5 फुट खुन्दै टाउको माथि निस्केको थियो अरे, अब यो कसको टाउको चाहिँ निकालिस् भनेर चाहिँ धामीलाई अब चाहिँ यहीँ गाड्नुपर्छ समेत भन्यो अरे नि त त्यहाँ, अनि फेरि खन्दै लगेर तल खन्दै लाँदा चाहिँ कपडा भेट्यो अरे, जीवन राईको कपडा भेटेपछि चाहिँ अब खुनखुन भएको यस्तो निस्क्यो अरे होइन, यहाँ भने है यहाँ तपाईँहरूकै गाउँले भिडियोहरू पनि छ होला सर, भिडियोहरू पनि सबै भिडियोहरू ल्याउनु भएको छ नि, त्यसो उहाँहरूले उहाँ जानुहुनेहरूले भनेपछि 6 वर्ष मरेको जीवन राई जिउँदो भयो, अझै 6 वर्षमा नि उहाँको आत्मा भड्किन्छ भन्ने तपाईँहरूको सबैको विश्वास रह्यो, विश्वास र झाँक्रीलाई के भन्न चाहनुहुन्छ, विश्वास जित्यो तपाईँहरूको 300 घर धुरीलाई मात्रै होइन, तपाईँको यो अहिले भिडियो नि यहाँ धेरै भाइरल भएको छ झाँक्रीको होइन, सबै 3 करोड नेपालीको मन जित्यो उहाँले, हजुर किनभने तपाईँहरूले त अब त्यो ठाडो त्यो टाउको थियो नि, त्यो टाउको मात्रै भेटेको भए 300 घर धुरी खान्थ्यो अरे, खाने त्यो चाहिँ भन्नुभएको थियो उहाँले, खान्थ्यो अरे, तर त्यहाँ तल चाहिँ उसको डेट छैन भने तपाईँको 300 घर खान्छ भनेर झाँक्रीले भनेको थियो नि त्यतिखेर नै भन्नुभएको, खन्नु मै उहाँ नत्र मलाई यहीँ गाड्नु भनेको थियो अरे नि त झाँक्रीले भन्नुभएको, मलाई यहीँ गाड्नु भनेको थियो अरे नि त, जस टाउको मात्रै भेटेपछि अब त सबैले रिस उठ्यो नि त, 12-1 बजी रातमा को जान्छ त्यत्रो डरलाग्दो जङ्गलमा होइन, जङ्गलमा गएपछि ड्याट त्यो खन्दाखेरि एउटा टाउको त फुत्त निस्यो होइन, अनि निस्किँदाखेरि त मान्छेलाई डर लाग्छ, जिउँदैछ मान्छे, नत्र तिमीहरू 300 घरलाई खान्छ भनेको सत्य हो, सत्य हो सर, सत्य हो, अगाडिदेखि भन्नुभएको थियो, अगाडि नै भन्नुभएर हामी सबै गाउँले नै मिलेर अनि यो गरेको सर, सरले पहिले नै गुरुले भन्नुभएको पहिलेदेखि नै सत्य नै, म सक्छु भन्नुभएको थियो, म निकाल्नु सक्छु, जिउँदै थियो पुरै जिउँदै, कपडा नि उसको त्यस्तो सलक्कै थियो अरे नि त, सलक्कै थियो अरे, मलामी जानेले चिन्यो भन्थ्यो नि त होइन, कपडाहरू चिन्यो, अब जीवन राईको कपडा हो, मान्छे पनि ठुलो हाइटिलो रहेछ, मान्छे हाइटलो ज्यान पनि भएको होइन, अहिले अब त्यो मासुहरू निकालेको हेरेको छ नि त भिडियोमा, सबै पिस छ, मासुको पिस निकालेको, पिसहरू भात भाती निकालेको छ नि सर, भिडियो नमस्ते, नमस्ते जीवन राई, तपाईँको के हो? मेरो अङ्कल हो। तपाईँको नाम? मेरो विजय राई हो। विजय राई हो भने तपाईँ यहीँ? म त यहीँ थिएँ होइन, घर यहीँ हो, हामीले अनि हामी काम गर्दै थियौँ यहाँ होइन, यहाँ घरमा बाजेको घरमा काम सघाउन आएको थियौँ, अनि यसो आउँदाखेरि बहिनी त्यस्तो भयो उस्तो भयो भने, यहाँको बहिनीले चाहिँ तपाईँले देख्नुभयो? हजुर देखेँ, यहाँ जो अहिले हुनुहुन्न स्कुल जानुभएको छ होइन, अब हामी टाढा छौँ, तेर्थुम जिल्ला हो, अब पर्खिन सक्दैनौँ, उहाँलाई त्यो जो गौरी यहाँ बहिनीको नाम गौरी, हजुर गौरी, गौरीले चाहिँ सेम भनेको कुराहरू के थियो तपाईँले सुन्नुभयो? के भन्यो त उहाँको आत्मा पस्दाखेरि चाहिँ के भन्नुभयो भने फुपूले चाहिँ सबैले सामाती राख्नुभएको थियो उहाँलाई होइन, अनि यस्तो दे उस्तो दे मलाई यस्तो चाहियो उस्तो चाहियो भन्नुभयो क्या, अनि उहाँले उहाँ भनौँ न उहाँ बाइक एक्सिडेन्ट पर्नुभन्दा अगाडि जीवन अङ्कल मासु ल्याउनु भएको थियो अरे क्या, 4 किलो मासु ल्याउनु भएको थियो अरे, 4 किलो मासु ल्याउनु भएको थियो, हजुर 4 किलो मासु ल्याउनु भएको थियो अरे घरमा होइन, घरमा आफू पनि खानु मलाई पनि दिनु भनेर
भनेको थियो अरे घरमा यहाँ ल्याएको यही घरमा होइन होइन हाम्रो बोजूको घरमा यो घरमा हजुर बोजूको घरमा अनि अनि मेरो 4 किलो मासु दे अबै होइन मेरो 4 किलो मासु ल्या मासु दे दुई डम के अरे निगार दे अनि दुई डम निगार दे अनि मेरो कपडा दे होइन अनि कपडा उताबाट ल्याएर फुपूलाई दिँदाखेरि चाहिँ खै हाँस्नु भयो अरे क्या उहाँ मुसुमुसु हाँस्नु भयो अरे मैले कपडा ल्याएर दिँदा चाहिँ त्यो जो गौरीलाई गौरी बुनुलाई गौरी फुपूलाई खुसी भएछ गौरी खुसी यसरी हातमा च्यापेर चाहिँ मैले चाहिँ बसेको देखेँ होइन अनि एकछिनपछि फेरि कराउनु थाल्नुभयो क्या त्यसो भने सेम जीवन राईको आत्मा घुसेछ हजुर जीवन राईले जे बोल्छ त्यही बोलेछ होइन त हजुर आत्मा छ भन्ने विश्वास भयो विश्वास छ विश्वास भयो अब होइन हामीलाई चाहिँ हामीले एकरति पनि विश्वास भएन कि त्यो भएर हामी यति टाढोदेखि आयौँ हामी तेर्थुम जिल्लाबाट होइन यो सत्य नै अब हो कि होइन भने तपाईँ कोही ठाउँ घाउँ यो घरमै सेम तपाईँहरूसँगै कुरा गऱ्यौँ हामीलाई पनि विश्वास लाग्यो अब चाहिँ जे एउटा यस्तो हो क्या दाइ सत्य मान्नुपर्छ यस्तो कुरालाई होइन हजुर यस्तो कुरालाई सत्य असत्य मानेर चाहिँ हिँड्नु चाहिँ भएन भएन जे हुँदो रहेछ भन्ने भयो हुँदो रहेछ अब 6 वर्ष तपाईँको जीवन अङ्कल हजुर बाइक दुर्घटनामा मरेको हजुर अहिले खुन्दाखेरि जिउँदै हुँदा हजुर अनि उहाँको आत्मा गौरी तपाईँको छोरी होइन छोरीमा पसेपछि सेम त्यो फिल्म जस्तै उहाँले भने तर भरे उहाँलाई छोडेपछि सोद्धाखेरि केही बोल्दैन उहाँलाई केही थाहा छैन उहाँ उहाँले चाहिँ के बोलिस् भन्दा तपाईँले सुन्नुभयो हामीले चाहिँ सुन्यौँ होइन तर भयो सोद्धाखेरि हामी सबै यो गाउँको सबैजना आएको थियो हेर्नको लागि हेर्नु सेम हेर्नुको लागि यो घरमा आउनुभएको थियो यो घरमा सबै आएको थियौँ सेम बोल्यो बोल्यो गौरी छोरी भन्नुभयो भने मलाई छोड्दे अनि एकजना दाई हुनुहुन्थ्यो गोरे दाई भन्ने होइन गोरे दाई को त किन आएको त भन्दाखेरि को त भने मेरो नाम पनि भन्यो है नाम बोलेपछि जीवन हो भन्यो जीवनै भन्यो जीवनै भन्यो अनि जीवनै भन्यो होइन म जीवनै हो भन्यो त्यो छोरी बिचारो छोरीको छोरीमाथि त्यो मरे त्यो जीवन राई मरेको पनि थाहा छैन बिचारालाई होइन सानो बच्चा थियो त्यसले अब म जीवन हो भनेपछि जीवनको आत्मा चाहिँ त्यहाँ गएछ नि त बाइक चाहियो भने होइन पैसा नि कति पैसा 12,000 थियो त्यो पैसा समेत भन्थ्यो हजुर अनि मेरो घर लैजा मेरो घर पुर्याइदे म आमाले हेर्छु भन्यो होइन अनि गोरेलाई जा एक्लै जा भन्दाखेरि चाहिँ एक्लै जा भन्दाखेरि चाहिँ उठ्यो आँखा चिम्म छ होइन आँखा चिम्म छ अनि खुट्टा चाहिँ यो दुइटा खुट्टा चाहिँ यस्तो परेको थियो बाङ्गो परेको थियो पुरै पछाडि फर्क्यो पुरै पैसा फर्काइदिएको थियो अनि एकजना त बस्नै पर्ने उसको अगाडि नभए टाउको घुमाइदिइहाल्ने हाम्रो टाउ होइन हाम्रो टाउको त यहाँसम्म मात्रै फर्किन्छ नि होइन हजुर पुरै फर्काइदियो यस्तो पुरै फर्काइथ्यो पुरै पछाडि फर्काइदिएको थियो लेभल सामान राख्नु पर्छ घाटीमा सामान मेरो घरसम्म पुर्याइदिए भन्थ्यो भनेको त्यो चाहिँ अनि जा जा भनेर एकचोटि उठाएर लगिदिनु होइन जा भन्दाखेरि आफै उठ्यो होइन आफै उठेर जानु खोज्दाखेरि मलाई पक्रियो भन्यो त्यसपछि अलिकति छोड्यो होइन अलिकति छोड्दाखेरि चाहिँ मलाई पक्रियो भन्यो त्यति मात्रै भन्यो उहाँ म भन्दा त उहाँलाई थाहा छ होइन भनेपछि 6 वर्ष मरेको जीवन राई तपाईँको छोरीमा पसेर यो 300 घर तपाईँको छोरीले मात्रै होइन यो 300 घरलाई चाहिँ आतङ्क मचायो भनेपछि झाँक्रीले अहिले उसलाई उस उहाँको आत्मालाई चाहिँ माऱ्यो भनेपछि 6 वर्ष म जिउँदो भएको अहिले पनि जिउँदै रहेछ भन्ने प्रमाण तपाईँहरू माथि भयो पुरा विश्वास ल धन्यवाद तपाईँहरूलाई है धन्यवाद तपाईँहरूलाई हामी यहाँ सुनायौँ तेर्थुम जिल्लादेखि आएको हामी तपाईँलाई हामीलाई विश्वास लागेन होइन त्यत्रो टाढो हाम्रो तेर्थुम जिल्लादेखि हामी आउँदाखेरि बल्ल तपाईँहरूको घरमा आएर होइन गफ गऱ्यौँ होइन यति टाढो आउने मन थिएन हाम्रो पनि तर मनले मानेन के मनले नमानेपछि होइन यो फिल्म जस्तो कुरा किन आइरहेछ यो कुरो सत्य हो कि असत्य हो होइन हाम्रो तिनजोरी अनलाइन मिडिया छ कि त्यो भएर हामी चाहिँ
यो सत्य हो कि असत्य हो यो यो त हामीले त फिल्ममा मात्रै हेरेको थियौँ होइन त्यही त त्यही भएर हामी यहाँ तपाईँको घरमा स्वयं घरमा आएपछि मात्रै हामीलाई पनि विश्वास लाग्यो धन्यवाद तपाईँहरूलाई नमस्ते है त दर्शकबिन कुन देशदेखि हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा तपाईँको अमूल्य सल्लाह सुझाव कमेन्ट गर्नुहोला र हाम्रो यति तिनजुरे अनलाइन टिभीमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियो हेर्नुको लागि हाम्रो तिनजुरे अनलाइन टिभीलाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई दबाई हामीसँग जोडिनु होला र यो भिडियो सक्दो सेयर गरी हामीलाई साथ सहयोग गर्नुहोला भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।